गलत बोलेर चर्चा कमाउनु भन्दा त बरु सत्य बोलेर एक गाली खानु नै बेस्ट जस्तो लाग्छ मलाई. आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ म एउटा राम्रो मान्छे हो भने कतिको फिल हुन्छ? मलाई एकदम फिल हुन्छ किनभने मलाई थाहा छ म राम्रो मान्छे हो भनेर. एन्ड आई डोन्ट केयर कि अगाडिको मान्छेले मलाई के सोध्छ भनेर. होइन, विवाह भन्ने चिजलाई मैले खासै इम्पोर्टेन्स नै दिँदिनँ. होइन, मेरो लागि विवाह भन्ने चिज चाहिँ एकदमै लिस्ट, एकदमै कम, एकदमै तल्लोको प्रायोरिटीमा पर्छ. म कहिले पनि अरूको नराम्रो चिताउँदिनँ. हुन त आफ्नो तारिफ आफैले गर्नु हुँदैन भन्छन्. सपनाको राजकुमार कस्तो चाहनुहुन्छ? आमामा, कोही माया गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ नम्रताजी रेडी हुनुहुन्छ अरे. कसरी कन्ट्याक्ट गर्ने? कति वर्षमा बिए गर्ने र कति वर्षमा बच्चा जन्माउने? लास्ट ब्रेकअपमा चाहिँ लाइक नसुत्नु भएको, रुनु भएको, त्यस्तो थियो? रुन त नर्मली रोइहाल्छ नि पनि. सो लास्ट ब्रेकअपको पीडा चाहिँ ओके, आइम डन एन्ड आइम सो थ्याङ्कफुल मेरो लागि, बिकज अब चाहिँ म ह्याप्पी हुनुपर्छ है. This is not for me. यो गेम थियो? यस्तो डिटेलमा क्वेसन सोध्ने यो गेम थियो? ए ओके, नाइस. यो गेम नै थियो किनभने डाइरेक्टली तपाईँलाई हनीमुन कहाँ त भनेर सोध्नु मिल्दैन. नमस्कार, तपाईँलाई आर्टिस्ट खबरमा स्वागत छ. म आवा शर्मा र आज हामी तपाईँहरूले एकदमै धेरै मन पराउनु भयो कि नेपाली नायिकासँग कुराकानी गर्न गइरहेका छौँ. उहाँको भर्खरै उहाँले मोडलिङ गर्नुभएको गीत रिलिज भएको छ, सपनाको घर, र उहाँ हुनुहुन्छ नम्रता सापकोटा. आउनुहोस्, रमाइलो कुराकानी गरौँ. ओके दिदी, स्वागत छ. थ्याङ्क यू, नमस्ते. ओके, यति राम्री हुनुको राज चाहिँ के हो? यति धेरै माया पाइरहेको छु हुन्छ, त्यही नै होला. ओके, तपाईँलाई मैले एकदम धेरै नोटिस गर्ने कुरा भनेको चाहिँ यु आर भेरी अनेस्ट के. तपाईँको कतिपय समयमा तपाईँले एकदमै मिठो अनि मनमा जे लाग्छ त्यही एन्सर दिँदाखेरि तपाईँ धेरै विवादमा पनि तानिनु भयो. बच्चाको कुराले, विवाह नगरी बच्चा जन्माउने भन्ने कुराले कहिलेकाहीँ मेरो अनेस्टी चाहिँ मिसयुज भएको हो कि जस्तो लाग्छ कि लाग्दैन? छैन. अब आज चाहिँ खासमा म यो टपिकमा कुरै गर्न चाहदिनँ थिएँ, तर आज यो फेरि यत्रो पछि कुरा निस्केँ. होइन, सो आइम सो ह्याप्पी किनभने तिन चार दिन अगाडि मात्र मैले न्युज पढेको कि नेपालमा पनि अब चाहिँ बुवा नभएका बच्चाहरूलाई आफ्नो मामा घरतिरबाट नागरिकता दिने र उहाँहरूको एउटा अलिकति बुझेर यताउति हेरेर उहाँहरूलाई चाहिँ नागरिकता दिने भनेर चाहिँ अब चाहिँ यो चाहिँ पूर्ण रूपमा चाहिँ काम भइरहेको छ भने मैले हिजो 1 week अगाडि नै मैले न्युज पढाएको थिएँ नि. अनि मलाई कस्तो, किनभने मैले त्यो टाइममा जुन बेला मैले बोलेको थिएँ मेरो एउटा पोइन्ट चाहिँ सम्भाव यो कुरामा अट्याच थियो क्या, टच भएर मैले यो कुराको लागि नै बोलेको थिएँ. तर त्यो बेलामा चाहिँ मैले नै गर्छु भन्ने कुरा जुन यसलाई जुन कन्ट्रोभर्सी आयो, खासमा चाहिँ मेरो मेन पोइन्ट चाहिँ नेपालमा यस्ता छन् होइन, यस्तो हुनुपर्छ भन्ने हिसाब हो. मैले त्यसलाई चाहिँ मान्यता दिनुपर्छ अथवा त्यो बच्चाहरूको लागि पनि हामीले केही न केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ आइएम सो ह्याप्पी कि लास्ट विक नै मैले यो न्युज पढाएको थिएँ. अब त्यो सायद न्युज किन त्यो भइरहेको भएर नै आइरहेको भएर हो. सो यस, कहिलेकाहीँ हुन्छ, रमाइलो पनि छ, तर के भन्छ, गलत बोलेर चर्चा कमाउनु भन्दा त बरु सत्य बोलेर एक गाली खानु नै बेस्ट जस्तो लाग्छ मलाई. ओके, तपाईँलाई आफू चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ म एउटा राम्रो मान्छे हो भने कतिको फिल हुन्छ? मलाई एकदम फिल हुन्छ किनभने मलाई थाहा छ म राम्रो मान्छे हो भनेर. एन्ड आई डोन्ट केयर कि अगाडिको मान्छेले मलाई के सोध्छ भनेर. होइन, मलाई साँच्चीकै मनबाट थाहा छ कि म मनबाट एकदमै राम्रो मान्छे हो. म कहिले पनि अरूको नराम्रो चिताउँदिनँ. हुन त आफ्नो तारिफ आफैले गर्नु हुँदैन भन्छन्, तर म चाहिँ के भन्छु भने जबसम्म तपाईँले आफूले आफूलाई राम्रो देख्नु हुँदैन तबसम्म तपाईँले अरूलाई पनि राम्रो देख्न सक्नु हुँदैन. सो म मेरो नजरमा एकदमै राम्रो व्यक्ति हो. सो म तपाईँलाई पनि एकदमै राम्रो देख्छु. ओके, हामीले चाहिँ तपाईँको इन्टरभ्युजहरू हेर्दाखेरि तपाईँले आफ्नो लभ रिलेसनको बारेमा धेरै राम्रोसँग भन्नुभएको छ कि लुकाउनु भएको छ. होइन, कति व्यक्तिहरूले लुकाउँछन् अनि त्यसपछि सेलिब्रिटिजहरूले लुकाउँछन् अनि कफी खान जाँदाखेरि पत्रकारहरूले देखिरहेको हुन्छन् अनि त्यसपछि कन्ट्रोभर्सी आउन थाल्छ, न्युज आउन थाल्छ. तर तपाईँले को हो भनेर चाहिँ कहिले पनि भन्नु भएन, तर रिलेसनसिपमा छु भनेर भन्नुभयो. कहिले काहीँ चाहिँ आफैसँग काम गर्ने को एक्टर अथवा आफैसँग काम गर्ने मोडलहरूसँग मन गयो कि गएन? होइन, यस्तो मन भन्ने चिज त अब जोसँग पनि जान सक्छ, त्यसमा ठुलो कुरा भएन. तर मन कुन हिसाबले गयो भन्ने हो कि, मान्छेको बानी बेहोरा मनपर्छ, मान्छेको बिहेभियर मन परेर हामी काम गर्छौँ. कहिलेकाहीँ मान्छेको कस्तो, प्रत्येक व्यक्तिमा केही न केही एउटा युनिकनेस हुन्छ कि. होइन, अब ऊ अगाडि बसेर फोन चलाइरहेको छ, उसको बोली मलाई एकदमै मनपर्छ. होइन, अब तपाईँसँग आज फर्स्ट टाइम यसरी भेट भयो. होइन, अब तपाईँको नेचर मलाई मनपर्न सक्छ किनभने भर्खरै हामी बल्ल त बोलिरहेछौँ, एकैचोटि इन्टरभ्यूमा आयो. होइन, सो प्रत्येक व्यक्तिमा चाहिँ केही न केही एकदमै राम्रो पोइन्ट हुन्छ. म त्यो राम्रो पोइन्ट चाहिँ मन परेको व्यक्तिमा चाहिँ म राम्रो पोइन्ट खोज्न जान्छु. अनि कुनै व्यक्तिसँग मलाई केही सरोकारै छैन, मलाई त्यो चिज नै चाहिएको छैन, म त्यतातिर वास्तै गर्दिनँ. सो मन कसरी पर्छ, मन पर्छ भन्दैमा ला मलाई एकदम मन पऱ्यो, लभ पऱ्यो, म यसैसँग बिहा गर्नै पर्छ वाला
त्यो चाहिँ भाव त्यो चाहिँ जाँदैन मेरो ओके कतिपय मान्छेहरूले चाहिँ विवाह भएन भने चाहिँ प्रेम असफल भन्छ नि त तपाईँलाई चाहिँ के लाग्छ तपाईँको हिसाबमा प्रेमको परिभाषा के हो विवाह भएन भने असफल हुन्छ प्रेम विवाह भन्ने चिजलाई मैले खासै इम्पोर्टेन्स नै दिँदिनँ होइन मेरो लागि विवाह भन्ने चिज चाहिँ एकदमै लिस्ट एकदमै कम एकदमै तल्लोको प्रायोरिटीमा पर्छ होइन बिकज लाइक प्रेम भन्ने चिज कस्तो हो भने प्रेम र प्रेम प्रेमी प्रेमिकाहरू चाहिँ सँगै हुनुपर्छन् भन्ने म मान्यता नै घरमा बस्नुपर्छ हो या त्यो पनि हो होइन तपाईँको मन मिल्छ सँगै हुनुहोस् होइन तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले त्यसलाई छोडिदिन सक्नु पऱ्यो नि त सो छोडेर यदि त्यो व्यक्ति खुसी हुन्छ भने तपाईँको प्रेम सक्सेस हो कि सो म त्यो कुरामा बिलिभ गर्छु होइन र बिए गर्नै पर्छ या बच्चा जन्माउनै पर्छ प्रेम सफल देखाउनको लागि त्यो कुरामा चाहिँ म बिलिभ गर्दिनँ ओके एउटा केटी चाहिँ बच्चा भएन भने अपुरो हुन्छन् रे नि त तपाईँको कुरामा विश्वास गर्नुहुन्छ गर्नुहुन्न होइन त्यस्तो त होइन त्यो त अब बच्चा भएन भने अपुरो त किन हुनु होइन किनभने धेरै आमा बनेन भने अपुरो हुन्छ आमा बनेन भने अपुरो हुन्छ भन्छन् होइन तर आमा जसरी पनि बन्न सकिन्छ कि किनभने तपाईँले आफैले जन्माएर नै आमा बन्ने होइन आमा भनेको एउटा नेचर हो होइन मा भनेको एउटा ममता हो होइन आमा मा होइन जस्तो त्यस्तो हुन्छ नि त्यो शब्दमै एउटा यति माया छ नि होइन मदर नेचर चाहिँ तपाईँले जहाँ पनि पाउन सक्नुहुन्छ क्या त्यो एनिमलमा पनि पाउन सक्नुहुन्छ होइन मैले मेरो भाइ बहिनीलाई गर्ने प्रेममा पनि त्यो आमाको ममता पाउन सकिन्छ नि सो आमा बनेन भने चाहिँ अपूर्ण त्यो चाहिँ म मान्दिनँ आमा बाबामा पनि हुन्छ कि धेरै सिङ्गल फादरहरू हुनुहुन्छ जसले आफ्नो बच्चा बच्चीलाई आमाको माया दिनुभएको छ सो आमाको आमा शब्द माको शब्द नै मा प्रेम छ कि सो त्यो प्रेम खोज्ने हो हामीले बच्चा पाएर पूर्ण हुने चाहिँ कोही पनि होइन ओके तपाईँ चाहिँ स्पिरिचुअल कुरामा एकदम धेरै विश्वास गर्नुहुन्छ अध्यात्ममा पनि हुनुहुन्छ र तपाईँ चाहिँ ओशोमा पनि आबद्ध हुनुहुन्छ मैले तपाईँलाई भन्दाखेरि तपाईँले मेडिटेसन गर्दाखेरि एक्ज्याक्ट कति टाइमसम्म चाहिँ गर्न सक्नुहुन्छ अहिलेसम्मको हाइएस्ट रेकर्ड यस्तो छ मैले चाहिँ रेगुलर रूपमा चाहिँ बिहान अब एकछिन बसिरहेको हुन्छु होइन साइलेन्ट बसिरहेको हुन्छु इभिनिङ बस्छु अब मैले अब जस्तो कस्तो भन्नाले म क्याम्पहरू जोइन गरिरहेको हुन्छु म गइरहेको हुन्छु म फ्री छु भने म अर्कै ठाउँमा गएर दिनभरि मेडिटेसन भनेको तपाईँ चाहिँ आँखा चिम्म गरेर हात यस्तो गरेर बस्नु चाहिँ मेडिटेसन त्यति मात्र मेडिटेसन होइन होइन मेडिटेसन भनेको चाहिँ यति भिडभाडमा पनि तपाईँले आफूले आफूलाई होइन आफ्नो रूपमा चाहिँ शान्त हुनु आफूले आफूलाई एकदम ह्याप्पी राख्न सक्नु त्यो पनि एउटा मेडिटेसन हो नि त सो त्यो म त्यो कुरा फलो गर्छु अनि बिसाइड माई वर्क होइन त्यो चिजले चाहिँ मलाई के भन्छ हेल्प गरिरहेछ कि इभन म बाहिर गएको थिएँ होइन एभ्री लाइक बिहानदेखि बेलुकासम्म कति धेरै अननोन व्यक्तिहरूसँग हामी बोल्छौँ गफ गर्छौँ यताउति उनीहरूसँग इन्टरेक्ट गर्दाखेरि पनि म त्यहाँनिर चाहिँ राम्रो चिज र खुसी चिज खोजिरहेको थिएँ नि त सो त्यो पनि मेरो लागि एक किसिमको मेडिटेसन नै हो नि त सो म चाहिँ अहिले चाहिँ आफूलाई त्यसरी लिएर गइरहेको छु अब मैले आफूले आफूलाई म ट्राई गर्छु कतिसम्म म सक्छु भनेर म डुब्न थाल्यो भने त म निस्किनै गाह्रो हुन्छ होला सायद त्यही भएर म लाइक आम ओके लाइक मेरो दुइटै चिज एकदमै ब्यालेन्स भइरहेको छ म यसरी नै प्यारलली लिएर गइरहेको छु ओके तपाईँ यति राम्रो अभिनय गर्नुहुन्छ तर तपाईँले जुन खालको हाइट पाउनुपर्ने थियो त्यो पाएको जस्तो हामीलाई फिल हुँदैन किन होला त होइन यस्तो हो कस्तो भन्नाले म यो म चाहिँ भने नि मैले काममा विश्वास गर्ने हो होइन अब हाइट भन्नाले लाइक कस्तो कुन रूपलाई तपाईँले हाइट भन्नुहुन्छ अथवा कुन रूपलाई तपाईँले एकदमै सक्सेसफुल भन्नुहुन्छ होइन सक्सेस भनेको एकदमै माथि गएर फल डाउन पनि भएको देखिन्छ होइन तपाईँ निरन्तर रूपमा काम गर्नुलाई चाहिँ म सक्सेसफुल भन्छु मलाई कुनै पनि हाइप कुनै पनि कन्ट्रोभर्सी चाहिएको छैन जिन्दगीमा होइन मलाई कुनै पनि नेगेटिभ चिज चाहिएको छैन हाइप पाउनको लागि त मैले दुई सेकेन्डमा अहिले भर्खरै यहाँ नराम्रो चिज गरेँ नि म भोलि रातारात म हरेक टेलिभिजन हरेक न्युजमा हुन्छु होइन तर त्यो चिजले मलाई सन्तुष्ट नै दिँदैन कि होइन मलाई सन्तुष्ट के दिले दिन्छ भनेपछि म घरमा मेरो परिवारसँग बसौँ मलाई मेरो इज्जतले दिन्छ मेरो परिवारले मलाई गर्ने रेस्पेक्टले दिन्छ मेरो साथीभाइले मलाई गर्ने काउन्टले दिन्छ होइन म मेरो आश्रम जाँदाखेरि हामी होल इन्टायर मेरो सन्यासी ग्रुपहरू हुन्छ उहाँहरूले मलाई गर्ने माया त्यो हग हुन्छ नि त्यसले मलाई सन्तुष्ट दिन्छ नि सो मेरो लागि निरन्तर रूपमा काम गर्नुलाई चाहिँ म एउटा हाइप सोच्छु होइन मलाई चाहिँ त्यो वाहियातको हुन्छ नि त एकदमै पब्लिसिटी स्टन्ट गरेर चाहिँ म आम नट इन्टु द्याट के मलाई किनभने मलाई एकदमै निरन्तर काम गर्नु छ मान्छेले मलाई बोलाउँदाखेरि पनि ए ल रेस्पेक्टफुल्ली हेरोस् के मान्छेले होइन अगाडि राम्रो बोलेर पछाडि कुरा काटेको मजा आउँदैन नि त सो मलाई एकदमै यही चिज प्यारो छ ओके तपाईँको दैनिकीतिर जाउँ तपाईँको दैनिकी कसरी स्टार्ट हुन्छ कति बजे उठ्नुहुन्छ त्यसपछि तपाईँको अध्यात्म अनि एक्सर्साइजेसहरू के हुन्छ यस्तो छ होइन त्यो अब रेगुलर त अब अफकोर्स रेगुलर यो एउटा टाइमिङ नै हुँदैन हाम्रो होइन किनको काम नभएको समय
काम भएको बेलामा त अब प्रपरली काम नै हुन्छ, काम नभएको बेलामा म आनन्दले उठ्छु बिहान बिहान कति बजे डिपेन्ड, कहिले बिहान 6 बजे उठ्छु, कहिले 7 बजे, कहिले 8-10, तर मेरो मेरो चाहिँ बेस्ट पार्ट चाहिँ म बिहान उठेर जस्तो तातो पानी खाएपछि चाहिँ म चाहिँ बिहान उठेपछि एकछिन चाहिँ म शान्त, किन हाम्रो घरमा भजनहरू बज्छ अनि आनन्दले त्यो बिहानैदेखि बजिरहेको हुन्छ, अनि त्यसपछि चाहिँ एउटा बुक लिएर आफूले कहाँ छोडेको छु त्यो राति होइन म त्यो सकेसम्म एक पेज मात्र भए पनि पढ्छु, त्यसपछि स्टार्ट हुन्छ जस्तो मेरो मिल्क टी स्टार्ट हुन्छ, ब्रेकफास्ट स्टार्ट हुन्छ, मेरो घर यस्तो आनन्दको माथि जङ्गलै जङ्गल छ होइन, यसो रुख चराचुरुङ्गी हेऱ्यो, मेरो डगहरू छ उनीहरूसँग टाइम स्पेन्ड गऱ्यो, साथीहरूसँग घुम्न गयो होइन, अनि एकदमै धेरै 3-4 दिन मतलब एक हप्ता मसँग फ्री छ भने म आश्रम जान्छु, आश्रम गएर बस्छु, सन्यासीहरू पनि आउनुभएको छ म पछाडि बस्छु आश्रममा, अनि जस मेरो टाइम त्यसरी नै जान्छ रमाइलोसँग। ओके, जुन यो सन्यासी भनेर तपाईँले जुन शब्द बोल्नुहुन्छ नि त्यसले अलिकति मान्छेलाई अर्कै खालको इम्प्याक्ट पार्छ कि, सन्यासी भनिसकेपछि सबै चिज छोडेको होला लाइक गौतम बुद्ध भन्ने, त्यो सन्यासीलाई चाहिँ कसरी मिठो शब्दमा डिस्क्राइब गर्नुहुन्छ? अब यस्तो हुन्छ, सन्यासीको त अब सबैजनाले बुझ्ने तरिका फरक फरक हुन्छ होइन, किनभने कसैले कुन वेमा बुझ्छ कसैले कुन वेमा बुझ्छ भन्ने हो होइन, तर एज अ ओसो सन्यासी मैले भन्नुपर्दा फेरि कुनै पनि चिज तपाईँले छोड्नु पर्दैन होइन, जिन्दगीमा लाइक तपाईँसँग सबै कुरा भए तापनि होइन तपाईँले आध्यात्मिक हुन्छ नि एउटा त्यो त्यसलाई रोज्ने हो कि, स्पिरिचुअल लाइफलाई हामीले रोजेको होइन, यसको मतलब तपाईँले परिवार बच्चा बच्ची सबै कामसाम छोड्नुपर्ने होइन, त्यो चिजलाई लिएर सबै चिज सँगसँगै ग्रोथ गर्ने हो कि, उसो सन्यासीको चाहिँ त्यो छ होइन। अब पुरानो चलनमा पहिला पहिला अब सन्यासी भनेपछि घरै छोडेर जाने थियो, त्यो त्यो कुरा चाहिँ उसो सन्यासीमा चाहिँ त्यो चाहिँ लागु हुँदैन, त्यहाँ चाहिँ एकदमै आनन्दको लाइफ छ होइन, तपाईँ काम गर्ने तपाईँको लाइफमा ब्यालेन्स हुने होइन, तपाईँको हरेक, किनभने कस्तो हुन्छ भने लाइफ एट दि एन्ड हामी प्र्याक्टिकली सोच्नुपर्छ होइन, जोरवादी बुद्ध पनि भनिन्छ यसलाई, लाइक अब दुइटै वेलाई चाहिँ एकदमै प्यारलली लिएर जान सक्नु पऱ्यो, अनि अब आफू चाहिँ मेन्टल्ली अथवा फिजिकल्ली फिट हुने हो, अनि सन्यासीको मतलब परिवार छोड्ने, म यो गर्दिनँ त्यो गर्दिनँ केही पनि होइन, यु कान्ट लिभ लाइक, तिमी सबै कुरा भए तापनि तिमी एउटा हाई जोनमा बस्न सक्छौ भन्ने हो। ओके, एकदमै रमाइलो कुराकानी भइरहेको छ, तपाईँको नयाँ म्युजिक भिडियो पनि आएको छ, त्यसको लागि अल द बेस्ट भन्न चाहन्छु। म्युजिक भिडियो कस्तो बनेको छ त्यो त हामीले अघि हेरिसक्यौँ, म्युजिक भिडियोको सुटिङ चाहिँ कहाँ भएको थियो त्यसको अलिकति एक्सपिरियन्स सुनाउ न। यो चाहिँ हाम्रो इलाममा सुटिङ भएको थियो होइन, हामी बिर्ता मोडबाट सुटिङ गर्दै गर्दै गएको थियो, स्कुटरमा चलाउँदै होइन सुट गर्दै, अनि इलाम कन्याम होइन हो त्यतातिर साइडमा जस जङ्गलतिर, त्यो मेरो पनि त्यसरी पुरा त्यो चिया बगानमा होइन एकदमै फर्स्ट टाइम नै थियो त्यो त्यसरी काम गरेको मैले, र रमाइलो भयो, वेदर पनि राम्रो थियो, चिसो चिसो थियो, अनि गीत पनि एकदम माइल्ड छ होइन, मजाले घुमेर काम गऱ्यो जस त्यही साइडमा भनौँ न। ओके, अल द बेस्ट तपाईँलाई, र काठमाडौँमा पनि सुटिङ भएको थियो 2-3 दिन। हजुर, एकदमै राम्रो जाओस् होइन। ओके, हामीसँग एउटा गेमको राउन्ड छ, यो तपाईँ चाहिँ 1 by 1 तपाईँ लिएर चाहिँ यसको एन्सर भन्नुपर्ने हो। एमा अलरेडी क्वेसन छ, यत्रो क्वेसन काफी थिएन। ल ओके, म लिउँ। यत्रो धेरै क्वेसनको एन्सर भन्नुपर्ने मैले, अब कतिसम्म भ्याइन्छ? ओके, सपनाको राजकुमार कस्तो चाहनुहुन्छ? आमामा, सपनाको राजकुमार चाहिँ कस्तो चाहनुहुन्छ? आफ्नो ड्रिम बोय सबैले बनाएको हुन्छ, कस्तो हुनुहुन्छ? यसरी खोक्दाखेरि चाहिँ पानी लिएर बस्ने हो, ठ्याक्क पानी लिएर आइदिने चाहिँ हुनु पऱ्यो होइन, होइन माया गर्ने हुनु पऱ्यो मेन कुरा। माया कस्तो खाले माया, कसैले देखाउँछन् कसैले देखाउँदैन, देखाउने र नदेखाउने चाहिँ होइन, माया भन्ने चिज चाहिँ मलाई फिल हुनु पऱ्यो कि उसले मलाई माया गर्छ, या मैले पनि कसैलाई माया गरेको व्यक्ति हुनु पऱ्यो। लाइफमा चाहिँ एट दि एन्ड होइन, संसारमा हामीले चाहेको नै माया हो कि खासमा, किनभने वी कान्ट लिभ विदाउट लभ के होइन, अब हामीले ए लभ भन्ने चिज त भइहाल्छ नि, अब हामी यस्तो हुनुपर्छ नि, संसारमा सबै कुरा हुन्छ कि, त्यही एउटा चिज हुँदैन माया। एक्ज्याक्टली, सो त्यो चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ। ओके, कोही माया गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ नम्रताजी रेडी हुनुहुन्छ? कसरी कन्ट्याक्ट गर्ने, फेसबुकमा मेसेज गर्ने? होइन, त्यस्तो होइन, फेसबुकमा मेसेज गर्ने त त्यस्तो त हुन्छ, कसरी तपाईँलाई एकदम धेरै माया गर्नुहुन्छ भने थाहा त दिनु पऱ्यो नि त तपाईँलाई। त्यही त भनेको, अब यस्तो हो फेरि, त्यो थाहा दिनुपर्छ भनेर भ्याकेन्सी अनाउन्समेन्ट नै त गरिँदैन होइन, अब त्यो चिज भनेको हिँड्दै जाँदा डुल्दै जाँदा फेरि कोहीसँग ठोक्किने हो, कसँग फिल हुने हो, त्यो फिल हो, अब कहाँनिर गएर कोसँग हुन्छ थाहा छैन। वाट्स युर एज रे? अब यो एज चाहिँ प्लिज गुगलमा सर्च गर्दा हुन्छ, त्यहाँनिर चाहिँ म भन्दिनँ यहाँनिर। ओके दिदी, कति वर्ष पुग्नु भयो? गुगलमा सर्च गर्दा हुन्छ, त्यहाँ छ अरे कि। ओके, साँच्चै एक्ज्याक्ट छ? एक्ज्याक्टली छ, अब त्योमा लुकाउनै मिल्छ, अब चाहिँ लुकाउनु मिल्छ कि म एक्चुली सोच्दै र घटाउनु पर्ने भएछ, किन गुगललाई भन्नु होला एज लुकाइदिनु भन्नुपर्ने भएछ। दिनमा कति
कति पटक ऐना हेर्नुहुन्छ हो? ओके दिदी, दिनमा कति पटक ऐना हेर्नुहुन्छ? एकदमै ऐना हेर्ने बानी हुन्छ नि त केटीहरू, यादै छैन धेरै पटक अथवा ठिकै? किनभने अब म यतिचोटि हेर्छु भन्ने त हुँदैन, अब रुममा त ऐनै छ होइन, त्यो हेरिरहेको हुन्छु, अब मेरो त मुड अनुसार हुन्छ, म अब घरमा छु आनन्द छु मलाई एकदमै जली छ म हेरिरहेको हुन्छु, किन अगाडि नै ऐना हुन्छ होइन, यता जाँदा ऐना यताको बेलामा चाहिँ हेर्न मन लाग्छ, स्याड भएको बेलामा हेर्न मन लाग्दैन, र म आश्रम जाँदाखेरि चाहिँ हेर्दिनँ किनभने त्यहाँ ऐना खासै हुँदैन पनि, अब त्यो दिनभरि मेडिटेसन गरिरहेको बेलामा मलाई त्यो वास्ता पनि ध्यान पनि हुँदैन, मेडिटेसन गरेर घर आउँदाखेरि अनुहार च्याम भइरहेको हुन्छ, कस्तो ग्लो, कस्तो ग्लो हुन्छ देखाउन मन लाग्छ, अर्को डेट जानु पऱ्यो भने चाहिँ पुरै मेडिटेसन गरेर जाँदाखेरि बेस्ट हुन्छ, एनर्जी फुल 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 एनर्जी के हो यो, कति वर्षमा बिहे गर्ने, अब कति वर्षमा बिहे गर्ने र कति वर्षमा बच्चा जन्माउने, त्यो एउटा ड्रिम हुन्छ नि मान्छेको, लाइक जोसुकै केटीको पनि ड्रिम हुन्छ कि यति वर्षमा चाहिँ बिहे गर्छु, यति वर्षसम्ममा यति वर्षसम्ममा चाहिँ चाइल्ड भइसक्नुपर्छ भन्ने खालको, कति वर्षमा विवाह गर्न चाहनुहुन्छ र चाइल्ड कति वर्षमा चाहनुहुन्छ? खै थाहा नै छैन, मैले त्यो कुरा सोचाइ छैन, अफकोर्स 40 अगाडि, किनभने एउटा बच्चा पा पाउनको लागि त अफकोर्स 40 अगाडि नै राम्रो हुन्छ, तर मेरो लागि त्यो एकदमै त्यही नै हो भन्ने पनि छैन, मैले 50 इयर्समा बिहे भयो भने त फेरि ठिक छ, बच्चा पाउनैपर्छ भन्ने पनि छैन, अडप्ट गर्न सकिन्छ होइन, मैले अलरेडी 3 बाहिरको डगहरू अडप्ट गरिरहेको छु, मेरो घरमा डगहरू छ, म एनिमल लभर हो, मसँग परेवाहरू छ, मौरी छ होइन, सो मौरी पनि मैले मौरी पनि आफै आएको थियो, सो मैले आफैले अहिले एकदमै तिनीहरूलाई उ गरेर राखिरहेको छु, महको लागि चाहिँ तपाईँको घर जानु पर्ला जस्तो, प्लिज लास्ट टाइम पनि निकालेको मह, अब निकाल्ने बेला नि भएको छ, सो यस्तो हो, अब बच्चा पनि जन्माउनै पर्छ भन्ने छैन, इफ मैले म सक्षम छु, म कसैलाई राम्रो गर्न सक्छु नि, वाइ नट मैले अडप्ट पनि त गर्न सक्छु नि त, सो मेरो लागि त्यस्तो त्यो इम्पोर्टेन्ट नै छैन, अहिले सिङ्गल कि रिलेसनसिपमा अरे, अहिले सिङ्गल हुनुहुन्छ या रिलेसनसिप स्किप गर्न पाइँदैन है, पुरा स्किप गरिरहनु भएको छ, त्यो चाहिँ अलिकति यस्तोवाला छ कि यस्तोवाला यस्तोवाला छ कि बुझिराख्नु भएको छ, अहिले यस्तो यस्तोवाला छ, एकदमै माया दिनु होला हाम्रो नम्रताजीलाई ताकि उहाँलाई विश्वास होस्, धन्यवाद, योर हाइट रे, हजुरको हाइट, मेरो हाइट कति होला? आई डोन्ट नो, त्यो पनि गुगलमा सर्च गर्नु पऱ्यो, पढ्दैन प्लिज पढ्दैन, मेरो हाइट 5'3". अब यो अर्को क्वेसन के आयो, के तपाईँको किन यो खालि यस्तो प्रेम प्रेमवाला मात्रै क्वेसन गरेर आयो, के तपाईँको प्रेममा पागल भएका एक कोही तपाईँ प्रेम, अब कति भयो होला, कति भयो होला लाइक तपाईँलाई चाहिँ फिल भयो अनुसार चाहिँ त्यो व्यक्ति चाहिँ लास्टै प्रेममा पागल थियो मेरो भन्ने कोही छ, नाम भन्नु पऱ्यो होइन लाइक अलिकति सिचुएसन्सहरू छैन बिचरा किन इन्सल्ट गरिदिनु, होइन त्यस्तो भन्नु हुँदैन कसैलाई, कसैले मलाई प्रेम गर्छन् त्यो कुरा त म रेस्पेक्ट गर्ने कुरा हो नि त, तर मलाई साँच्चीकै एकदमै धेरै माया गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो हुनुहुन्छ पनि अहिले पनि, सो उहाँहरू योग्य हुनुहुन्न तपाईँ, त्यस्तो होइन अबी उहाँहरू त मभन्दा धेरै राम्रो व्यक्तिहरू हुनुहुन्छ होइन, अब त्योवाला फिल मलाई पनि भयो भने मात्र हो, सो भाइब्स आउनु पऱ्यो, लक्की होइन मलाई त धेरै माया गर्ने व्यक्तिहरू चाहिँ हुनुहुन्छ हुनुहुन्छ साँच्चीकै, अलिकति माया देखाउनु पऱ्यो हाम्रो नमिताजीलाई, नत्र भन्दा कसरी होइन, म पुरै ब्लस गरिरहेको छु क्वेसनहरू देखेर, बडी पार्टमा के को सर्जरी गर्न चाहनुहुन्छ इफ पाउनु भयो भने, इफ चाहनु भयो भने बडी पार्टमा या म कसैको सर्जरी गर्न चाहदिनँ होला, किनभने सबैमा कम्फर्टेबल हुनु, म एकदमै कम्फर्टेबल छु आफ्नो बडी पार्टमा, लाइक आम ओके कतिपय कुराहरू आफूलाई चित्त लाइक वेट हो कहिलेकाहीँ तलमाथि हुन्छ विच मैले आफूले पनि योगा एक्सर्साइज गरेर ब्यालेन्स गर्न सक्छु, अरू फेसहरूमा चेन्ज चाहिँ आई डोन्ट थिङ्क सो म कहिले गर्छु होला, बिकज यु आर ब्युटिफुल त्यो पनि हो, तर म यही चिजले मलाई चिनिराख्नु भएको छ होइन, सो आम ओके मलाई त्यस्तो केही त्यो हुनै छैन, त्यो गर्नुपर्छ, म नेचुरल कुरामा बिलिभ गर्छु एकदमै, पछि सर्जरी गर्नुभयो भने चाहिँ हामीले फेरि क्वेसन लिएर आउँछ, म गर्दिनँ होला, म यो कुरा चाहिँ एकदमै फ्रेङ्कली नै भन्न सक्छु होइन, किनभने म गर्दिनँ नै होला कहिले पनि, बिकज आई लभ होइन जुन मलाई भगवान्ले दिनुभएको छ होइन, यो चिजलाई चाहिँ मैले मेन्टेन गर्न ट्राई गर्ने हो, एज अनुसार म बुढी होला अरे होइन, भोलि पर्सि रिङ्कल हुन्छ, यहाँ चौरी पर्छ सबै, सो सबै चिजलाई लाइफमा चाहिँ हामी जन्मिसकेपछि बच्चाको बेला हामीले एक्सेप्ट गऱ्यौँ, बिचको पार्ट एक्सेप्ट गऱ्यौँ होइन, अब हाम्रो बुढेसकाल पनि हामी एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ, राम्रो विचार
हनीमुनको लागि कुन स्थान अबि हनीमुनको लागि अब बिदो बिहे गरेपछि सोध्छु यो मलाई थाहा छैन होइन लाइक एउटा ड्रिम हुन्छ नि मान्छेको कतिले बाली जान चाहन्छन् हनीमुनको लागि तपाईँको केही ड्रिम छ नेपालको कुनै एकदमै हिमालको साइडमा कतै गएर बस्छु होला सायद मैले त्यो समय पाएँ भने त्यसको लागि चाहिँ राम्रो व्यक्ति खोज्नु पर्छ यो वेट रे अहिले खै वेट गेन गरिरहेको छु आई थिङ्क अहिले 54 भयो होला सायद म पर्ने छ दिदी म 52-51 रेन्जमा हो जहिले पनि अनि के खानुभयो मोटाउनलाई म सुटिङमा चाहिँ धेरै अलिकति एकदमै तलमाथि भयो मोटाएको थिएँ सो अहिले 52-53-54 भयो होला अब लास्ट ब्रेकअपको पीडा कस्तो थियो अरे यादै छैन लास्ट ब्रेकअपको पीडा कस्तो थियो अरे मेरो के हुन्छ दिदी लास्ट ब्रेकअपमा चाहिँ लाइक नसुत्नु भएको रुनु भएको त्यस्तो थियो रुन त नर्मली रोइहाल्छ जो पनि सो लास्ट ब्रेकअपको पीडा चाहिँ म अहिले लाइफमा यस्तो फेजमा पुगिसकेँ कि होइन अब सायद म लास्ट ब्रेकअपमा चाहिँ कस्तो थिएँ भने म फ्रेङ्कली भन्दा ओके आइम डन एन्ड आइम सो थ्याङ्कफुल मेरो लागि बिकज अब चाहिँ म ह्याप्पी हुनुपर्छ है दिस इज नट फर मी भन्नेवाला जोनमा पुगेको थिएँ म त्यो एकदमै नर्मल होइन किनभने म त्यो पुरा रुने कराउनेवालामा फेजमै छैन कि अनि लाइक मलाई त्यस्तो फिल हुन्छ जुन चिज मेरो होइन छैन हुँदैन भने त्यो चिज कहिले मसँग हुँदा पनि हुँदैन एन्ड आइम ओके फर द्याट के एकदमै खुसी लाग्यो एकदम रमाइलो गेम खेल्यौँ हामीले होइन अब विवाह यो गेम थियो यस्तो डिटेलमा क्वेसन सोध्ने यो गेम थियो ए ओके नाइस यो गेम नै थियो किनभने डाइरेक्टली तपाईँलाई हनीमुन कहाँ त भनेर सोध्नु मिल्दैन अब बिहे घुमाइ त गेमबाटै जानु ओके ओके तपाईँले नयाँ फिल्मको प्रोजेक्टहरूमा पनि साइन गर्नुभएको छ अहिले अहिले रिसेन्टली एउटा मुभी सकाएर बसेको अनि एउटा सिरिज पनि सक्यो सो अनि अस्ति इभेन्टको लागि बाहिर थिएँ आउट अफ कन्ट्री सो त्यो पनि सकेर आएर आज भर्खरै बिहान पनि एउटा ब्रान्डको सुट थियो त्यो सकाएर आज म्युजिक भिडियो रिलिज सब लाइनअपमा छ ओके म्युजिक भिडियो रिलिज भएको छ सपनाको घर सबैजनाले युट्युबमा गएर हेरिदिनु होला भन्न चाहन्छौँ र अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई अन्त्यमा अब अन्त्य त कहिले पनि हुँदैन होइन फेरि बोल्नुपर्छ यसरी नेक्स्ट टाइम पनि अर्को गीतको रिलिजको बेलामा अर्को फिल्मको गीत रिलिज हुँदैछ फेरि चाँडै नै सो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यहाँहरूको मायाले गर्दा नै यति ऊर्जा आउँछ ममा यति धेरै एनर्जी आउँछ काम गर्ने त्यो एउटा जोस जाँगर आउँछ धन्यवाद भन्न चाहन्छु सबैजनालाई यसरी नै माया गरिदिनु होला यहाँहरूको मायाले नै हामीलाई अगाडि बढ्ने प्रेरणा दिन्छ एन्ड थ्याङ्क यू सो मच तपाईँ प्लिज यसरी नै इन्टरभ्यू लिइराख्नु होला यसरी नै गेम खेल्नु होला यस्तै प्रश्नहरूसँग होइन सो जिन्दगी रमाइलो हुन्छ त्यसपछि थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते थ्याङ्क यू